हरेक नेपालीको आवाज publicawaaz.com। आमा बेच्न पाइँदैन सरकार प्रतिपक्षी दुवै मुर्दाबाद एमसीसी समर्थकहरू मुर्दाबाद एमसीसी समर्थक मुर्दाबाद आतंकवादी मोदी मुर्दाबाद आतंकवादी ट्रम्प मुर्दाबाद आतंकवादी मोदी मुर्दाबाद होइन तपाईँहरूले भनेको ठाउँमा राख्नु कात्रो चाहिँ प्रहरले यतिखेर आफ्नो नियन्त्रण बनिसकेको छ। कात्रोलाई र नेपाल सरकारको तर्फबाट नेपाल प्रहरीले केपी ओली देउबा सम्मा यो संसदमा रहेका जति पनि एमसीसीको पक्षधरहरू छन् उनीहरूका लागि आमा बेचेर एमसीसीमा साटेर ल्याउन खोजेको पैसा राख्ने गोजी भएको कात्रो नेपाल प्रहरीले बुझिलिएकोमा हामी सबै अभियन्ताहरूको तर्फबाट नेपाल प्रहरीलाई धन्यवाद ज्ञापन गरौँ। नेपाल प्रहरीलाई हामी एकपटक धन्यवाद ज्ञापन गरौँ र नेपाल प्रहरीलाई सलाम गरौँ। कृपया हाम्रो प्रहरी साथीहरूलाई हामी जय नेपालका साथ सलाम गरौँ। नेपाल प्रहरीको छातीमा गोली लाग्यो भने एमसीसीका मान्छेले गोली हान्यो भने एमसीसीका कुनै पनि मान्छेलाई कारवाही गर्न मिल्दैन भनेर 6.8 मा लेखिएको छ। नेपाल प्रहरीले कात्रो गोजी भएको कात्रो बुझिलिएको छ। हामीसँग प्रमाण छ, हाम्रो जित भएको छ। विनम्रतापूर्वक नेपाल सरकारले बुझेको छ। नेपाल सरकारको तर्फबाट गृह मन्त्रालयको तर्फबाट नेपाल प्रहरीको डीसी साहबको नेतृत्वमा गोजी भएको कात्रो नेपाल प्रहरीले बुझेको सबै साथीहरूका साथमा प्रमाण पनि छ। जित्नुहोस् हरेक महिना ओप्पो F3। ओप्पो F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर आई सब्स्क्राइब लेख्नुहोस्। हरेक महिना लकी ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ। विदेशी एजेन्ट मुर्दाबाद सरकार प्रतिपक्षी मुर्दाबाद सरकार प्रतिपक्षी दुवै मुर्दाबाद विदेशी एजेन्ट मुर्दाबाद सरकार प्रतिपक्षी दुवै मुर्दाबाद सरकार प्रतिपक्षी दुवै मुर्दाबाद एमसीसी खारेज गर एमसीसी खारेज गर सरकार प्रतिपक्षी दुवै मुर्दाबाद सरकार प्रतिपक्षी दुवै मुर्दाबाद विदेशी एजेन्ट मुर्दाबाद विदेशी एजेन्ट मुर्दाबाद विदेशी स्रोत नखुलेको सम्पत्ति कब्जा गर
राष्ट्रघातीहरू मुर्दाबाद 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 राष्ट्रघातीहरू मुर्दाबाद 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 सुझबुझ सहितको युवा सत्ता कायम गरौँ कायम गरौँ कायम गरौँ सुझबुझ सहितको युवा सत्ता कायम गरौँ कायम गरौँ कायम गरौँ सुझबुझ सहितको युवा सत्ता कायम गरौँ कायम गरौँ कायम गरौँ अनपढ डाक्टरहरू मुर्दाबाद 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 देसारेहरू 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 मुर्दाबाद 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 एमसीसी खारेज गरौँ खारेज गरौँ खारेज गरौँ खारेज गरौँ एमसीसी खारेज गरौँ खारेज गरौँ खारेज गरौँ हड्तालीहरू मुर्दाबाद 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 हड्तालीहरू मुर्दाबाद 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 जस्तो इन्डिभिजुअली त साथीहरू जानु भएको छ हामी इन्डिभिजुअली नै यो कार्यक्रम तपाईँको अहिले जुन अभियान अन्तर्गत आउनुभएको थियो आउनुभएको छ तपाईँको साङ्केतिक रूपमा अहिले यहाँ आउनुभएको छ जे गर्नुभएको छ ठिक छ हामीले निश्चित क्षेत्रमा प्रवेश गर्न मात्रै रोकिरहेको र त्यहाँ गएर कुनै पनि गतिविधि गर्न पाइँदैन भने तपाईँको जानुको र नजानु यस्तो छ नि सर यहाँनिर हजुरहरूलाई हस्तान्तरण गरे यो चाहिँ सरकार समस्या लान सक्ने अवस्था छ कि छैन एकैछिन सर अर्को के छ भने नि संसद सचिवालयमा गएर ज्ञापन पत्र बुझाउन र ज्ञापन पत्र दिन होइन समय लिन त सबै नागरिकले पाउँछ नि त त्यसको लागि हामीले त त्यो मात्रै गर्न खोजिरहेको छौँ त्यसको लागि टाइम लिनु पर्यो त्यो विरोधको अधिकार भयो भएन त्यहाँ जान मिल्ने कि अब हो त्यो चाहिँ संसद सचिवालयले हामीलाई त्यहाँ गएपछि एउटा भित्र चिट पठाउँछ चिट पठाएपछि आउन मिल्दैन भन्छ हामी फर्कायो भने अनि हामी फर्किन्छ त्यो हो नि कार्यक्रम गर्दा गर्दै यो निषेधित क्षेत्रमा इन्ट्री गर्न खोज्नु भएको छ त्यसको लागि हामीले रोक्यो अब उहाँहरू त सबै यतै रहनुहुन्छ हामी इन्डिभिजुअली जानु अहिले मिडियाकर्मी र उहाँहरू दुईजना मात्र हामी बुझाउन चाहन्छौँ यदि तपाईँहरू नै बुझाइदिनुहुन्छ भने हामी त्यसमा पनि थाहा अब हेर्नुहोस् यो काठबाट यो शान्तिपूर्ण हिसाबले हामीले इट्स अ सिम्बोलिक प्रोग्राम र हामीले एमसीसीको एगेन्स्टमा चाहिँ गर्न खोजिरहेको छ एउटा ज्ञापन पत्र सर तपाईँको फ्रान्समा हेर्नुहोस् तपाईँको टी सर्टमा छापिएर आउँछ होइन लगेर उठाउँछन् पत्रिकै छापिन्छ टी सर्टमा हामीले यो कागजमा चाहिँ प्रिन्ट गरेर नै दिनु खोजेको यहाँबाट मेसेज जाने कुरा छ अनि त्यो लिएर अब हामी इन्डिभिजुअली त जान पायौँ होला नि त साथीहरू सबै तपाईँहरू ब्याक हुनुहोस् त दुईजनाले बोक्नु नि साथीहरू ब्याक हुनुहोस् हामी दुईजना मात्र जान्छौँ पत्रकारहरूलाई होइन तपाईँहरू बढ्न सक्नुहुन्छ पत्रकार निषेधित हुन तपाईँहरू अगाडि जान त पायौँ त पाइँदैन त्यो लिएर पाइन्छ हामी त्यहाँ पुग्छौँ पुगेर हामी सूचना पठाउँछौँ हिँड्न पाइन्छ तपाईँले इन्डिभिजुअल नागरिक भएको हिसाबले हिँड्न पाइन्छ तर तपाईँले यो चिज बोकेर जान पाउनुहुन्छ तपाईँहरू कार्यक्रम समापन गरेर आफ्नो घर जाने बाटो त्यो वर्ष जानुहोस् तर यो सामान बोकेर तपाईँ यतै पऱ्यो फेरि जान पाउनुहुन्छ बाटो के यतै हो फेरि म पुत्रीबाट बस्ने होइन अब के गर्नु तपाईँहरू जान दिनुहुन्न हामी जान चाहन्छौँ अब के गरौँ त्यो त तपाईँलाई थाहा छैन हामी जान खोज्नुहुन्छ हामी रोक्छौँ त्यो तपाईँलाई जानकार हुनु तपाईँहरूले हामी नागेर पनि जान्छौँ अब हामी तपाईँलाई नाग्नु त मिलेन तलैबाट अनुरोध गऱ्यौँ हामी जसरी तपाईँले अनुरोध गर्नुभयो तपाईँको अनुरोध गर्न के अरे यो नमिल्ने अनुरोधलाई हामीले स्वीकार गर्छौँ त्यही हो सर कारण के रहेछ माथिबाट हजुरहरूसँग कुरा यो आउँदा निषेधित क्षेत्र हो यसलाई क्रस गरेर जान पाइँदैन कुनै पनि आन्दोलन कुनै पनि उ गर्न पाइँदैन हामीले देखे अनुसार हामी पनि एउटा मिडियाकर्मी यो शान्तिपूर्ण रूपमा छ मात्र यो हस्तान्तरण अभियान शान्तिपूर्ण भए पनि निषेधित क्षेत्रबाट प्रवेश गर्न पाइँदैन अब के गर्नु अब हामी घरै जानु जानकार हुनुहुन्छ नि तपाईँ हामी घरै जानु त्यही भएर त निषेधित क्षेत्र घोषणा उ गरे हो त लागू गरे होइन तर कतिपय प्रस्तावहरू हुन्छ नि उहाँहरूलाई लगेर यो जम्मा दिने मात्रै उद्देश्य भएकोले यसलाई चाहिँ पोजिटिभ रूपमा लिन सर यसो गरौँ न हामीलाई व्यक्तिगत रूपमा चाहिँ जानु कोही व्यक्ति आउँदैछ यसो गरौँ न हामीले व्यक्तिगत रूपमा चाहिँ जानु तपाईँहरूलाई थाहा छ जान पाइँदैन भन्ने कुरो यसो बोलजवाब होइन व्यक्तिगत त पाइएन मान्छेहरू हिँडिरहेको छ नि होइन एकचोटि डिसाले सोध्नु पर्ने इन्डिभिजुअल त हाम्रो कार्यक्रम सकियो अब हामी जान खोजिरहेको छौँ कार्यक्रम समापन गर्नुहोस् सामान बुझाउनुहोस् तपाईँ त्यसपछि यो खोलिदिन्छ इन्डिभिजुअल जान्छ होइन सामान त बुझाउने त्यहाँ हो नि त पाइँदैन त्यही सामान बुझाउनलाई त रोकिरहेको छौँ त हामीले त उहाँबाट कोही प्रतिनिधि बोलाइदिनुहोस् न त तपाईँहरू भन्नुहोस् न त्यहाँ प्रतिनिधि बोलाउनुहोस् हामीले बोलाउने के गर्न सकेको अब यो गोजीमै हालेर जाउँ भनेको थियो सर अब यो कात्रो के गर्ने त खोइ सेपटजी समाउनु त सबै समाउनु त यहीँ जुन त्यो त्यहाँ पनि नधुनाउनु होला यो हामीले राख्नै पर्छ
होइन तपाईँहरूले भनेको ठाउँमा राख्नु हामीले कात्रो चाहिँ प्रहरले यतिखेर आफ्नो नियन्त्रण बनिसकेको छ कात्रोलाई उनीहरू छ नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै नेपाल प्रहरीले कात्रो गोजी भएको कात्रो बुझिलिएको छ। हामीसँग प्रमाण छ, हाम्रो जित भएको छ। विनम्रतापूर्वक नेपाल सरकारले बुझेको छ। नेपाल सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट नेपाल प्रहरीको डिएसएसको नेतृत्वमा गोजी भएको कात्रो नेपाल प्रहरीले बुझेको सबै साथीहरूका साथमा प्रमाण पनि छ। उहाँहरूले बुझ्नु भएको छ। हाम्रो कार्यक्रम सम्पन्न भएको छ सफलतापूर्वक र नेपाल सरकारको तर्फबाट नेपाल प्रहरीले केपी ओली देउबा यो संसदमा रहेका जति पनि एमसिसीको पक्षधरहरू छन् उनीहरूका लागि आमा बेचेर एमसिसीमा साटेर ल्याउन खोजेको पैसा राख्ने गोजी भएको कात्रो नेपाल प्रहरीले बुझिलिएकोमा हामी सबै अभियन्ताहरूको तर्फबाट नेपाल प्रहरीलाई धन्यवाद ज्ञापन गरौँ। नेपाल प्रहरीलाई हामी एकपटक धन्यवाद ज्ञापन गरौँ र नेपाल प्रहरीलाई सलाम गरौँ। कृपया हाम्रो प्रहरी साथीहरूलाई हामी जय नेपालका साथ सलाम गरौँ। नेपाल प्रहरीको छातीमा गोली लाग्यो भने एमसिसीका मान्छेले गोली हान्यो भने एमसिसीका कुनै पनि मान्छेलाई कारवाही गर्न मिल्दैन भनेर 6.8 मा लेखिएको छ। म एकचोटि डिएसपी साहबको नेतृत्वमा अहिले कात्रो बुझे जसरी सबै साथीहरू बसेर पढ्नका लागि आग्रह गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पढ्दै नपढिकन एमसिसीको बारेमा गलत प्रचार गरेको भनेर संसदमा आएर गर्नुभएको झुठो कुरा त्यसको हामी सशक्त रूपमा, तार्किक रूपमा, प्रामाणिक रूपमा खण्डन गर्न चाहन्छौँ र यो सार्वजनिक अभिव्यक्ति पनि दिन चाहन्छौँ। हामी अधिवक्ताहरू, अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीहरू संसद सचिवालयमा नेपाल सरकारले दर्ता गराएको संसद सचिवालयको आधिकारिक वेबसाइटमा सांसदहरूलाई वितरण गरिसकेको त्यो आधिकारिक प्रति जो छ त्यो प्रति प्रधानमन्त्री ओलीले पढ्ने अर्कै र हामीले पढ्ने अर्कै छ कि एउटै हो? त्यो एउटै हो भने संसद सचिवालयको आधिकारिक वेबसाइटमा राखिएको एमसिसीको प्रति जसको 6.8 ले भन्छ यो हाम्रो वरिपरि हुनुभएका राष्ट्रसेवा कर्मचारी सुरक्षाकर्मी साथीहरू तपाईँहरूलाई छातीमा गोली हानेर एमसिसीको कार्यकर्ताले एमसिसीको सुरक्षाकर्मीले मार्यो भने यो देशमा मुद्दा लाग्दैन यो लेखिएको छ 6.8 को। प्रधानमन्त्रीले पढ्नुन्। हाम्रा सुरक्षाकर्मी साथीहरू वास्तवमा हाम्रो सुरक्षाको लागि उभिनु भएको छ। नेपालको प्रधानमन्त्री, प्रधान न्यायाधीश, सुरक्षाकर्मी, उहाँ पत्रकार साथीहरू र हामी जस्ता अधिवक्ता नागरिक अभियन्ताहरू समेतलाई मार्यो भने पनि नेपालमा कुनै पनि मुद्दा नलाग्ने जो लेखिएको छ इट विल बी इम्युन फ्रम अल अफ द कोर्ट अफ द ट्राइब्युनल्स अफ नेपाल जो लेखिएको छ यो भनेको के हो? हामी ढाँट्ने जति देशैभरिका सबै अभियन्ताहरू, अधिवक्ताहरूले एकै स्वरमा त्यो कागजमा नलेखिएको एउटै भाषामा ढाँट्नका लागि यो भन्न सक्छौँ? यो कहाँबाट आयो यो भाषा? हामी नजान्नेले इङ्ग्लिसमा भन्न जान्यौँ कि कहाँबाट आयो यो भाषा? यसकारण सचेततापूर्वक, बडा गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक र सम्मानपूर्वक नेपालको ढटुवा प्रधानमन्त्रीको हामी यहाँ क्षोभ व्यक्त गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ र उहाँको हामी पूर्ण रूपेण तिरस्कार गर्न चाहन्छौँ उहाँको भनाइलाई। यो पनि हामीले अहिले सार्वजनिक गर्नु जरुरी छ र म यति बेला अब गोजी भएको कात्रो निकाल्नका लागि, यसलाई अगाडि लिनका लागि र साथीहरू, यो देशका सरकारमा पुगेका मान्छेहरूलाई स्वदेशी रकम पुगेन, विदेशी कमिसन चाहियो र अहिलेको भ्रष्टाचार हाम्रो जस्तो गोजीमा अट्दैन। हामीले उनीहरूलाई करोडौँ अट्ने गोजी दिएका छौँ। यो गोजीमा जति सक्नुहुन्छ लिएर जानुहोस्, सक्नुहुन्छ चित्रगुप्तलाई पनि यसै गरी घुस खुवाउनुहोस्, सक्नुहुन्छ म्यासेज गर्नुहोस्, हामी पनि जुनी बेचेर लिएर आउँछौँ। अब आइन्दा फेरि पनि कात्रोमा गोजी हुँदैन भन्ने कुराको इतिहास सिध्याइदिउँ। कात्रोमा पनि गोजी हुन्छ, स्वतन्त्र राष्ट्रिय अभियानले लिएर आएको छ र तर यो गोजीमा पैसा त्यस्तो पैसा हाल्न पाइँदैन। जुन पैसा यो विदेशबाट लिएर आएको छ, कालो धन लिएर आएको छ त्यो राख्न पाउँछ र सरकारलाई जति हतार छ हामी त्यति छिटो यो कात्रो हस्तान्तरण गर्न चाहन्छौँ। खारेज
मुर्दाबाद राष्ट्रघाती सरकार मुर्दाबाद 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 सरकार प्रतिपक्षी दुवै मुर्दाबाद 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 सरकार प्रतिपक्षी दुवै मुर्दाबाद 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 पक्षधरहरू मुर्दाबाद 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 विदेशी एजेन्ट मुर्दाबाद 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 माइतीघर मण्डलाबाट संसद भवनसम्म हामीले दुईटा फरक फरक कात्रो बनाएर ल्याएर आएका छौँ। हाम्रा फरक फरक कात्रोहरू एउटा सरकार पक्ष र अर्को प्रतिपक्षमा बस्ने दलहरूलाई हामीले दुईटा कात्रो आज हस्तान्तरण गर्ने कार्यक्रम हाम्रो रहेको छ। साथीहो, आज प्रहरी सुरक्षाकर्मीहरूले पनि हामीलाई सम्भवतः माथिबाट आदेश आएको हुनुपर्छ। साथीहरूले हामीलाई कात्रो ल्याइदिँदैछन्। अब मरेपछि पनि हामीले यो कात्रोका ठुला ठुला खल्तीहरूमा हाम्रो कालो धन हालेर हामीले उतै लान सक्छौँ होला। त्यसकारणले सुरक्षाकर्मी भाइ बहिनीहरू, तिमीहरूले एमसिसीको विरोध गर्ने स्वतन्त्र राष्ट्रिय अभियान लगायतका साथीहरूलाई बानेश्वरको एभरेस्ट भवनसम्म आउन छोडिदिनु र त्यहाँ पछाडि दुईजना मात्रै प्रतिनिधित्व गरेर संसद हलभित्र प्रवेश गर्न दिनु भन्ने सूचना पक्कै पनि प्रभावित भएको हुनुपर्छ। र साथीहरू, हामी मध्येका कोही साथीहरू गएर यहाँ अहिले यो कार्यक्रममा सुरक्षा दिइरहनुभएका साथीहरूको प्रमुख इन्चार्जलाई हामीले प्रश्न गर्नेछौँ। हाम्रो कार्यक्रम सकिसकेपछि दुईटा कात्रोलाई लिएर गएर हामी दुईजना मात्रै संसद सचिवालयमा लगेर हामी कात्रो हस्तान्तरण गरेर आउनेछौँ। यो साथीहरू, एमसिसी हाम्रो देशको लागि घातक हो भन्ने कुरा हामीले प्रश्न बुझिसकेका छौँ। खड्गप्रसाद ओलीले हामी एउटा लामो समयसम्म कानुनी लडाइँमा सङ्घर्ष गरेका युवाहरूलाई तिमीहरूले पढेको छैन, एमसिसी तिमीहरूले जानेको छैन, कमसेकम बुझेर आऊ भनेर ढाँट्न पाइन्छ कि पाइँदैन? हामीले मडागास्करदेखि लिएर कोट आइभोरी, घानादेखि धेरै राष्ट्रहरूमा जो एमसिसी लागू भएको थियो, आज पनि पछिल्लो समयमा 60,000 हेक्टरभन्दा पनि बढी जमिन अमेरिकाले मडागास्करमा उसले लियो, कन्ट्र्याक्ट गरेर लिएपछि उसले त्यो फेरि आइडिएफ भन्ने एउटा संस्थालाई दिएर त्यहाँ उसले हात हतियार बिक्री गर्दथ्यो। आज हामी एमसिसीलाई नेपालमा लागू गर्दैछौँ। कसको सहयोगमा गर्दैछौँ भने क्षेत्रीय आतङ्कवादी मोदीको पक्ष लिएर हामी गर्दैछौँ। हामीले एमसिसी नेपालमा लागू गर्ने कसको सल्लाह लिएर? मोदीबाट। चाइनाको किन नलिने, मोदीको किन सल्लाह लिने? यो हुन सक्दैन। हाम्रा बुढाहरूले 60 वर्ष कटिसकेपछि यिनीहरूले राजनीति गर्ने अधिकार अब पाउँदैनन्। मरिन्जेलसम्म 90 वर्षसम्म कुर्सीमा बसेर भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गरिरहने यस्तो सत्ता हामीलाई चाहिँदैन। साथी हो, हाम्रा बुढाहरूले जो कोशी, गण्डकी लगायतका सन्धिहरू जो भारतलाई गरे, त्यस पछाडि अहिले हामी एक प्रकारले दासत्व जीवनमा गुज्रिरहेका छौँ। हामी हाम्रा नाति परातीहरूलाई स्वतन्त्रता राख्न चाहन्छौँ। हाम्रा जिजुबाबुहरूले नालापानीको युद्धमा लडाइँ गरेर स्वतन्त्र अविभाज्य बनाएको यो स्वतन्त्र राष्ट्रलाई यी दलाल खड्गे ओली जस्ता, यो शेरबहादुर देउबा जस्ता नालायक यस्ता फटाहरूबाट 17,000 हत्या गरेर आउने प्रचण्डी जस्ता अपराधीहरूबाट सुरक्षा हुन सक्दैन। साथी हो, त्यसकारणले यति बेला यहाँहरूलाई भन्ने कुराहरू त धेरै थिए। कहिलेकाहीँ हामीले यो राष्ट्रको लागि पनि केही बोलौँ, यो देशको लागि पनि केही बोलौँ। हामी हरेक दिन लुटिन्छौँ, हाम्रै आँगनबाट लुटिन्छौँ। हाम्रा सीमामा हाम्रा चेलीबेटीहरू बलात्कृत हुन्छन्। आज हाम्रा 80 लाख युवाहरू देशबाट बाहिर गएका छन्, उहाँ बिक्री भएका छन्, उहाँ दासत्व जीवन बिताइरहेका छन्। साथीहरू, गोविन्द गौतम जस्ता युवाहरू दिन दहाडै भारतीय सुरक्षाकर्मीहरूबाट गोली थापिन्छन्, हत्या गरिन्छन्। काठमाडौँको केन्द्रमा आएर काठमाडौँमा बसेर काठमाडौँमै सञ्चालन गर्छन् रले आफ्ना एजेन्टहरू। हामीले एउटा कुरा विश्वास गर्नुपर्छ, भारतसँग हामीले समकक्षी रूपमा हामीले वार्ता गर्न सक्नुपर्छ। राति 12 बजे गरेको, 1 बजे गरेको महाकाली सन्धि जस्तो हामीलाई त्यस्तो सन्धि, महाकाली जस्तो सन्धि हामीलाई स्वीकार छैन। 11 बजे राति सबै सुतिरहेको बेलामा गोकुल बास्कोटा जस्ता दलालहरूलाई भारतीय राजदूतावासमा पसेर यो देशको भ्रष्टाचार गर्ने फटाहरूलाई सङ्गठित गरेर देश बेच्नको लागि ट्रिटी गर्न, सन्धि गर्न हामी दिँदैनौँ। हामी एक थोपा रगत रहिन्जेलसम्म तपाईँहरूले देख्नु भएको छ। हामी आज 60-70 जना मात्रै हाम्रा विभिन्न सङ्गठनका युनिटहरूका प्रमुख मात्रै भेला भएका छौँ।
र हामीले एउटा प्रतीकात्मक रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ कि अझै पनि यो दलाल सरकारले भ्रष्टाचार त गर्यो आमामाथि बलात्कार त गर्यो तर राष्ट्रलाई आज सेता जुकाहरूसँग खैरीहरूसँग लगेर बुझाउँदैछ। नेपाली दाजुभाइहरूको गोली त हामी खान तयार थियौँ। भारतीय गुन्डाहरूको भारतीय जुकाहरूको गोली त हामी जुकाहरूलाई त हामी अलिअलि नुन हालेर पनि यसलाई पन्छाउन सक्छौँ तर यी खैरे जुकाहरूलाई हामी सक्दैनौँ साथी हो। भनेपछि खैरे जुकाहरूसँग हामीलाई हाम्रो देश समर्पण गरिँदैछ के अहिले हामीले युद्ध गरेका छौँ र के युद्धमा पराजित भएका छौँ? हामी पराजित भएका छैनौँ। भारतले हामीलाई पटक पटक मिडियामा हामीलाई बोल्ने गरेको छ। भारतले हामीलाई पटक पटक हेप्ने गरेको छ। सरिताको बारेमा कुरा आयो, सरिता र भारतको कुरा जान्दैनौँ तर यी लेन्डुपे केपी ओली जस्ता व्यक्तिहरूबाट यस्ता फटाहरूलाई हामी प्रश्न गर्नेछौँ साथी हो। तपाईँहरू याद राख्नुहोस् यो युवाहरूको आक्रोश हो, यो आजको आवश्यकता हो। यो आवश्यकतामा हामी बढ्छौँ, यो स्वाधीन राष्ट्रलाई सधैँ स्वाधीन बनाउँछौँ र अन्तमा यहाँहरूलाई लामो समयमा लिन्न हामी टाढाबाट आयौँ, आन्दोलन गऱ्यौँ। भोलि पनि हाम्रो सशक्त आन्दोलन निरन्तर जानेछौँ। एकजना साथी गएर यहाँ डिएसपी साहेबलाई प्रश्न गरेर आउनुहुनेछ। हामी शान्तिपूर्ण रूपमा यो कात्रो संसद सचिवालयमा भवनमा लगेर हामी 2 जना मात्रै प्रतिनिधित्व गर्दै बुझाएर आउनेछौँ। म यस कार्यक्रमको संयोजक स्वागतजीलाई बोलाउँछु साथी हो। फेरि पनि आउँदा जाँदा लाउला पिरती यस्ता फटाहरूलाई हामीले जुन ठाउँमा बसेका छौँ, जहाँ बसेका छौँ त्यहीबाट विरोध गरौँ। हामी हत्या र हिंसाको राजनीति नगरौँ, हामी शान्तिपूर्ण आन्दोलन गरौँ। हामी भगवान बुद्ध जन्मेको देशबाट हामीले स्वाधीनताको नारा फुकौँ, हामी स्वतन्त्र हौँ भन्दै स्वागत नेपाललाई 1-2 शब्द एमसिसीको बारेमा अभिव्यक्त गरिदिन हुन र साथै यस पछाडि हामी शान्तिपूर्ण रूपमा हाम्रा यी 2टा कात्रो अघि भने जस्तै एउटा सरकारलाई र एउटा अर्को प्रतिपक्ष पनि सरकारै हो फेरि साथी हो। तैपनि हामीले यिनीहरूलाई एउटा अर्को एक्स्ट्रा थप कात्रो हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ। म स्वागतजीलाई अगाडि आएर 2 शब्द अभिव्यक्त गरिदिन धन्यवाद। हाम्रो बोधनाथ नेपालीज्यूले एकहोरो शङ्ख बजाउनु भएको छ। हामीले साङ्केतिक रूपमा यो कार्यक्रम सम्पन्न गरेका छौँ। हामी यो कार्यक्रम यहाँ अन्त्य गरेर यसपछि व्यक्तिगत रूपमा संसद सचिवालय जानेछौँ। यो कार्यक्रम यहाँ अन्त्य भनेको के हो भने यो प्रदर्शनको कार्यक्रम साङ्केतिक थियो, शान्तिपूर्ण थियो, यसअघि गरिएका कार्यक्रमहरू जस्तै। र यसपछि चाहिँ हामी यो लिएर संसद सचिवालयमा व्यक्तिगत रूपमा जान्छौँ। संसद सचिवालयको जो आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँसँग कुरा गर्छौँ। उहाँले भित्र जान दिने वा नदिने इत्यादि लगायत कामहरू उहाँले गर्नुहुनेछ। यसपछि हामी यो सकिसकेर यहाँबाट बोकेर जान्छौँ। साथीहरूका लागि एउटा महत्त्वपूर्ण यो त शान्तिपूर्ण आन्दोलन हो नि। तपाईँले के यो कात्रो पनि हस्तान्तरण गर्छन् नल्याउनु भनेको छ? निषेधित क्षेत्रमा प्रवेश गर्न पाइँदैन, कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन। हामी 2 जना पनि तपाईँले त्यसो भए तपाईँ सरकारको तपाईँ लिदिनु पायो होइन भने तपाईँ लिदिनुहुन्छ? सरकार हाम्रो त्यो त्यस्तो काम नगर्नु। हाम्रो सबैभन्दा नजिकको सरकार अहिले सरकार। पहिलो कुरा उहाँहरू खुसी हुनुहुनेछ किनकि मरेपछि पनि पैसा लिएर जाने गोजी भएको कात्रो पाइयो भनेर यो उहाँहरू खुसी हुनुहुनेछ। हजुर, यो प्राप्त भइसकेपछि किनकि जसको कुनै अध्यात्म छैन, जसको कुनै चेतना छैन, जो चेतन सत्ताबाट होइन शासकीय सत्ताबाट मात्रै मुलुक चल्छ भन्ने ठान्छ, यस्ता अनाध्यात्मिकहरू, यस्ता अधार्मिकहरू, आमा बेचेर पनि पैसा ल्याउनुपर्छ भन्नेहरू, आफ्नै सैनिक र प्रहरीको छातीमा गोली हानेर मार्न छुट दिने 6.8 एमसिसीको जुन धारा छ त्यो धारालाई पनि सहर्ष स्वीकार गर्नेहरू, आफ्नै सैनिकलाई आफ्नै प्रहरीलाई माया नगर्नेहरू, चेलीबेटी र छोरी बेचेर पैसा ल्याउन चाहनेहरू, उनीहरू पक्कै खुसी हुनेछन्। यो कात्रो जो नेपाल प्रहरीले बुझिलिएको छ। हामी यसकारण हाम्रो प्रहरीलाई, हाम्रो सैनिकलाई यो कात्रो देख्दाखेरि एउटा सानो टुक्कामा भन्छु, सानो कथा। एउटा गाउँलेले सबै मान्छेलाई दुःख दियो, गाउँलेलाई चोर्ने लुट्ने सबै गरिसकेपछि गाउँलेहरू दिक्क भए, अन्तत त बुढो भएर मर्ने बेला भयो। गाउँलेलाई आएर बोलायो, माफ मागो, मैले जीवनमा धेरै दुःख दिएँ, म मरेपछि मेरो लास चाहिँ माथि झुन्याइदिनु भन। गाउँलेले जे भए पनि अपराधीलाई भनेर लास्टमा झुन्याइदिनु भयो। झुन्याएपछि प्रहरी आएर कसले झुन्यो भनेपछि गाउँलेले भने।
हामी सबैले हो भनेपछि प्रहरीले जम्मैलाई नियन्त्रणमा लिएको थियो। यो कात्रो पनि मिल्दोजुल्दो छ। अब यो लिएर जाँदा पनि पछि नेपालीलाई फेरि दुःखै त दिने होइन, मरे पछाडि पनि उहाँहरूको आत्माले नेपाललाई फेरि लुट्ने त होइन। होइन यो कस्तो हुँदो रहेछ भने मेकियावेलीको समयमा बग्लीमारलाई पनि बाँसमा झुन्ड्याएर तलबाट खुट्टाबाट गोली हान्दै मार्ने चलन थियो। गाउँभरिका मान्छे हेर्न आउनुपर्ने थियो, हेर्न नआउनेलाई पनि सजाय हुन्थ्यो। बग्ली मार्दा यस्तो सजाय हुन्छ हेर्नुहोस् है भनेर हेर्न बोलाएको, तर हेर्न आउने मध्येकै एउटाले अर्काको बग्ली मारिरहेको हुन्थ्यो। त्यस्तै प्रवृत्तिको ओलीहरूले अब के गर्ला भन्दै पनि यही बिचमा त्यसरी यो उपमा एकदमै मिल्ने छ। हामी विश्वास गरौँ कि यस्तो खालको एमसीसी अहिले त एमसीसी झन् टेबल टक भइरहेछ नि त प्रतिदिन। उहाँले नपढिकन भनेर 7-8 दिनभित्रमा पारित गर्ने भनेर अगाडि बढिरहेछ सरकार। उहाँले नपढिकन भनेर भन्नुभयो होइन, कमेन्ट गर्नेहरूलाई पनि नजान्नेहरूले भनेको भन्नुभयो। हामीले पढेको त्यही अन्तर्राष्ट्रिय कानुन हो। हामी यही सर्वोच्च अदालतदेखि लिएर इन्टरनेसनल इस्युहरूमा बहस गरिरहेछौँ। अब यो हामीले जान्दै नजानेको कहाँबाट लेखेर लिएर आयौँ होला, जो हामी फर्रै भन्छौँ होइन। अल अफ दि अफेन्सेस एन्ड द ओमिसन्स आर इम्युन फ्रम अल अफ दि कोड इन द ट्राइब्युनल्स। इट डिल्स विथ इनएक्युरेन्स 6.8 अफ एमसीसी। हाउ डज इट कम? यो आउँछ कहाँबाट? अब यसरी नै केपीओले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्षम छ। अब यो एमसीसीको कुरा गर्दाखेरि नेपाली नागरिक, नेपाली जनता, अभियन्ता बाहेक न नेपाल बार एसोसिएसन बोल्छ, न डक्टर सङ्घ सङ्गठन बोल्छ, न कुनै कलाकारहरू बोल्छन्। यो देशको माया चाहिँ अभियन्ता र जनतालाई मात्रै हो। नेता, कलाकार, हजुरहरूकै नेपाल बार एसोसिएसन कसैलाई मतलब छैन। तपाईँले कुन बार एसोसिएसन भन्नुभएको? जहाँ काङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपाले टिकट दिएर मात्रै उम्मेदवार हुन्छ, त्यो कुन बार एसोसिएसन? यो बार भनेको त तपाईँको रक्सी खाने बार मात्रै, त्यो भएको हुनाले होइन। यो चाहिँ रक्सी खाने बार मात्रै हो, यिनीहरूलाई थाहा छैन केही पनि। त्यो भएको हुनाले अब न्यायाधीश हेर्नुहोस्, सोझै तपाईँको पार्टीको हुनु त हाम्रै ब्याजका पनि उच्च अदालतको मुख्य न्यायाधीशहरूसम्म त भइसके, तर पार्टीको तर्फबाट सोझै तपाईँको चाहिँ सांसद पद खरिद बिक्री, समानुपातिक खरिद बिक्री, राजदूत खरिद बिक्री, न्यायाधीश खरिद बिक्री, बार एसोसिएसन टिकट, कलाकार सङ्घ, कलाकार सङ्गठन। वास्तवमा यो देशको माया भनेको उहाँ प्रहरी सैनिकहरू र तपाईँ हामीलाई मात्रै छ। उहाँहरूले अस्ति हामीले भनेका थियौँ, हामी तपाईँहरूलाई बचाउनका लागि आइरहेका छौँ। तपाईँले हाम्रो टाउकामा हाम्रो के चाहिँ यहीँ हुनुहुन्छ, तपाईँको अझै पनि हस्पिटलाइज भइरहनु भएको साथीहरू दर्जनौँ हुनुहुन्छ। हाम्रो टाउकामा तपाईँलाई चाहिँ लाठी हान्दाखेरि कस्तो लाग्छ भनेर प्रहरी साथीहरूलाई सोधेको, उहाँहरूले तपाईँहरूको टाउकोमा लाठी हान्दै गर्दा केपी ओलीको टाउको सम्झेर हानिरहेका हुन्छौँ, बुझ्नुहोस् भन्नुभएको। उहाँहरूले त भन्नुभएको यो छ। त्यसो भएको हुनाले उहाँहरूले हाम्रो टाउकोमा लाठी हान्दै गर्दा केपी ओलीको टाउको सम्झेर हानिरहनु भएको छ। माया त उहाँहरूलाई छ कि हामीलाई मात्रै छ? स्थिति त यो छ। त्यसो भएको हुनाले राष्ट्र सेवकहरूको, राष्ट्र प्रेमीहरूको जित हुन्छ। नेपालका अन्तिम प्रश्न गर्न चाहे, नेपालका नेताहरूमा, नेतृत्वमा अति धूर्त र चलाक कमरेड प्रचण्डज्यूले अहिले एमसीसीको विपक्षमा जानुभयो। यो पनि उहाँको राजनीतिक खेलै हो कि वास्तवमै राष्ट्रको माया हो? चलाक भन्ने शब्द राम्रोसँग प्रयोग गर्नुभयो। हिन्दी डिक्सनरीमा चलाक चोरलाई पनि भन्छ, चलाकी गर्दा आए भन्छ होइन। त्यो भएको हुनाले त्यो चाहिँ इट्स नट ट्रान्सलेटेड इन्टु नेपाली एज or English as wise, clever. It refers to चोरहरू। त्यो भएको एकदम सही शब्द प्रयोग गर्नु, चलाकै हुनु। त्यसैले यस्तो चोर तन्त्रलाई राजनीतिक शास्त्रको भाषामा संसारका सबै विश्वविद्यालयहरूमा क्लेप्टोक्रेसी भनेर पढाइ हुन्छ। यो चाहिँ नेपालको अहिले भइरहेको व्यवस्था चाहिँ क्लेप्टोक्रेसी, चोर तन्त्र भनिन्छ यसलाई। अन्त्यमा आजको कार्यक्रमलाई छोटो मिठो विश्लेषण गरिदिनुहोस् न। म विनम्रतापूर्वक कृष्ण प्रसादज्यूलाई आग्रह गर्छु, कृपया माफी चाहन्छु। आज हामीले हाम्रो पुरानै एजेन्डा अनुसार एमसीसी चाहिँ नेपालमा कुनै पनि हालतमा हुँदैन भनेर हामी अन्तिम अवस्थासम्म हामी लागेका छौँ। र यो एमसीसी, नो एमसीसी इन नेपाल, नेभर इन्ट्रोड्युस एमसीसी इन नेपाल, दिस इज नट अन बिहाफ अफ नेपाली पिपल।